हाम्रो बाहिर के गरिराखेको हो धनिया टिप्दै पुदिना चिपेको रहेछ केटाहरूले हाम्रो तयारी कस्तो हुँदैछ केटा एकदम बवाल हुँदैछ अब चार पाँचजना भइन्छ होला दाजुभाइहरू वनभोज भनौँ न एउटा चाहिँ वनमा गएर गरिन्छ अब त्यसलाई बनाइभोज भन्नु पर्ने हुन्छ है निस्केको हामी चाहिँ वनभोज जानको लागि चाहिँ है अनि हेर न के हामीले के लिएर हिँड्छ ल केटाहरू दाउरा ल अमिस अस्ति हाम्रो घरतिर आएको चोरले नि यसरी लिएर हिँड्थ्यो अरे चोकरको दाउरामा अमिस त सचेत भयो फेरि फेरि चोरहरू लाट लन् तलाई हामी यहाँबाट चाहिँ चार दाजुभाइ चाहिँ निस्किसक्यौँ है आज चाहिँ हाम्रो बब्बाल दामी चाहिँ वनभोज हुनेवाला छ त्यही नै अनि हाम्रो पृथ्वी आएको बाटो हेर्न यस्तो बिजोग छ अनि यहाँबाट तपाईँ सिधै जानुभयो भने दमौली पुग्न सक्नुहुन्छ गाइजहरू हेर्न सक्नुहुन्छ केटाहरूले वनमा वनभोजले वनमा गएर दाउरा खोज्नु चाहिँ अल्छीले बोकेर हिँडिरहेको छ अब त्यहाँ गएर क्यारमबोर्ड पनि खेल्ने क्यारमबोर्ड पनि छ है गाइज र हाम्रो देख्न सक्नुहुन्छ भरिया राईले बोकेको भारी यहाँ के त खेर यसरी खाएर नफालिदिनु होला
देख्न सक्नुहुन्छ बनभोज बोरा भित्र के छ भन्दाखेरि मासु छ है मासु नै मासु फेरि हाइज संघर्ष गर्दै हामी जो कालो किल्दै छौ है अनि हाम्रो परिन भाइले नि यहाँ ब्लग बनाइरहा वाउ दामी छ नि यार हाम्रो जन्म थलो नि त फेरि वाउ ब्युटीफुल गाइस त्यही हो हाम्रो यात्रा चाहिँ घरबाट चाहिँ त्यही हो 10 मिनेटको हुन लागिसक्यो बब्बाल हुन्छ आजको ब्लग है अनि हामी चाहिँ यहाँबाट चार जना निस्किसक्यौँ अनि उतापट्टि चाहिँ एक दुई जना आउँछन् होला जुम हुँदैन यी डिगाट जुम हो ल त्यही हो अनि मेरो भागमा चाहिँ यो सामान चाहिँ बोक्नै परेछ है अनि सबैले आफआफ्नो सामानहरू बोकेर हिँड्रहन् ब्यागमा पानी छ अनि ऊ त बोरामा चाहिँ मासुहरू दाउराहरू पनि बोकेछन् भाइहरूले त्यही हो सर त पनि हाँडो निस्किनु पऱ्यो हुन्छ फाइनली ल अब चाहिँ हामी चाहिँ नियर टु स्पट है त अब आज चाहिँ टक्क पारेर यहाँ माथि चाहिँ चट्ट बनभोज गरिन्छ गाई चाहिँ त्यही हो थकेला घरबाट हिँड्ने पनि आधी घन्टा भइसक्यो कि यस्तो बाटो जानुपर्ने हुन्छ है अनि जस्ट हेर्नु नि यहाँको भ्यू ओ माई गड बब्बाले दामी हाम्रो त मानुङकोट भएर चुचुरो 1080 मिटर हाई एल्टिट्युड फ्रम सी लेभल है अहिले चाहिँ हामी चाहिँ धेरै तल त्यही थकेला भोक पर्न ला तिन बन्न लगाइसकेछ यताउता सामानहरू प्रिपेयर गर्दा टाइम गयो क्या उनीहरू भाइ त्यता चल्तिर छन् 10 घन्टा म टाइम ल्याप सुत्नु पर्ने हुन्छ बब्बाल दामी ल केटा रेडी हो घरमा ल्याएको के घरमा ल्याएको भोज खानलाई आफ्नो इज्जत नै छ नि यार तपाईँहरू छोरा होइन हामी दाउरा छोरा हामीलाई घरबाट यस्तो सङ्घर्ष गरेर हामी ल्याइरहेको यार हजुर डर लगाइदिने डर लाग्छ हामीलाई त डर लाग्छ बुढीमा यार दाउरा चोरेको भनिदिन्छ नि आउँदा यार फाइनल्ली आइ है आधी घन्टाको यात्रापछि हाम्रो फाइनल डेस्टिनेसन आजको हाम्रो चाहिँ बनभोज यहाँ हुन्छ त गाइस चट्ट पारामा जस्ट यो चाहिँ हाम्रो डेस्टिनी भइहाल्यो अनि जस्ट झाडी त किने यस्तो बब्बाल दामी भ्यू हेर्नु न ओ माई गड बब्बाले दामी छ केटा थक्ला नि है नसक्ला केही छैन जति सङ्घर्ष गरे त्यति होइन मजा आउँछ नि त पसिनै पसिना यार आम्मा बब्बाले दामी छ यहाँको भ्यू त ओहो तपाईँको भैँसी खरान यतातिर पर्छ क्या अनि तपाईँको दम्सेरा यतातिर पऱ्यो अनि तपाईँको थर्पू हेर्नु न मेन बाटोको हालत पुरै ए राम मेन बाटोको हालत पुरै धुलै धुलो उड्यो सही हो ल त्यही नै हो गर्मी छ के गर्ने गाह्रो पनि छ अब हिजो सरसफाइ गर्नुपर्ने हुन्छ चट्ट सरसफाइ गरेर आएको छ अब बालेर त्यसपछि बबाले दामी हुन्छ हेर मै त आगो ओके ल यता बाल्यौँ न त यहाँ पहिला आगो बाल्दै चाहिँ बाल्यौँ दाउरा खानिदिने हुन्छ नि पर्मले गरी खान्छ है पानी खाइदिउँ न पहिला पानी निकालेको म यहाँ यसो हेर्छु म यसो हेर्छु के भन्न लाग्छ भनेको त पर्मले चाहिँ गरी खान्छ अरू भनेको त्यस्तो परेन मैले भन्ने यार मदन अल्जोले झ्याम झ्याम पानी यार त्यत्रो बिहान मेरो भात खा यार कि अझै मासु अरे अझै मासु नि अझै के बारबेक्यू अरे के अरे यसलाई चाहिन्छ नि सबै थु हालौँ कि दाउरा हाल्नु उहाँ मदन उहाँ दाउरा त्यो दाउरा हालिसि त भइहाल्दैन अब खसी काट्यो एउटा खसी है सेतो खसी सेतो खसी है ओइ
खै थाहा भएन मान्छेहरु हिँड्राछ नि 24 घण्टाको बाटो नि यो भिडियो हेर्न उ ब्लगर पनि थाहा होला नि तपाईले यहाँ हेर सब रेकर्ड हुन्छ यहाँ बुढीमा त्यस्तो पनि छैन हो हामी त्यस्तो अन्डे हैन आज सुरमाइल गरेर माम भन्छु अनि रमाइलो गर्ने त बन्नमा हो त रमाइलो गर्ने बन्नमा हो त अन्डे का गर्ने त नि पानी पानी सबै छ नि पानी भोटा जानु पर्छ त उ झोला ल्याहाम कि बुढी उतै सबै है के बन्न जान न बस्छ न खा भने हैन यही घर छ पानी त्यही छ खोइ
त्यही भएर चाहिँ त्यस्तो फिल भयो होइन जस अहिलेको टाइम अपडेट पाँच बज्न लागिसक्यो है हामी आज तिन घन्टा हुन लागिसक्यो अनि अब यो बारबी सारबी खाम भाइहरू छन् मजा आइरह त्यही नै हो तलको तलको लाउ त अन्धकार भइसक्यो जस्तै अन्धकार भइसक्यो अब चाहिँ बारबिक्यु लास्ट बारबिक्यु है ऊ आगो बोले यार